कर्णाली प्रदेश प्रदेश को राजधानी सुर्खेतबाट सल्यान जिला को सदरमुकाम खलंगा जोड़ने मोटर बाटो यो सड़क को स्तर उन्नति को काम अब औपचारिक रूप में सुरुआत भएको छ, शिलान्यास भएको छ। आज को मुख्य कार्यक्रम त्यही नै हो। यो सड़क निकै पुरानो पंचायती कालदेखि नै केही न केही काम हुँदै आएको। बहुदल आएपछि त्यो काममा केही तीव्रता आयो, तर जब हामी संघीयतामा गयौँ, गणतन्त्र ल्यायौँ अथवा चाहिँ राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तन जुन रफ्तारमा भयो त्यही रफ्तारमा अब यो सडकको चाहिँ स्तर वृद्धि पनि रफ्तारमा गयो। हरेक कुराको पछाडि राजनीतिले निर्णायक भूमिका खेल्छ। राजनीति ठिक ठाउँमा पुग्यो, राजनीतिले ठिक ट्र्याक लियो, राजनीति लिगमा हिँड्यो, राजनीति सही बाटोमा गयो भने अरू सबै कामहरू ठिक दिशामा जान्छ। धेरै वर्ष पहिले सुरु भएको बाटो भर्खर मात्रै हामी चाहिँ कालोपत्री गर्न थालेका छौँ। त्यसकारण चाहिँ यो गणतन्त्रको उपहार हो, यो लोकतन्त्रको उपहार हो, यो संघीयताको उपहार हो भन्ने पनि यहाँले बुझ्नु होला। अघि हाम्रो सल्लाहकारजीले भन्दै हुनुहुन्थ्यो, कर्णाली प्रदेशमा सल्यान नभएको र कर्णाली प्रदेशको राजधानी सुर्खेत नभएको भए यो सडकको भविष्य अन्योलग्रस्त पनि हुन सक्थ्यो। यस्तै धिमा गतिमा बिस्तारै केही लाख रुपियाँ, 20-30-50 लाख, सायद करोड पनि यो बाटोले पाउँथ्यो कि पाउँदैन थियो। अहिले करोडौँ बजेट यो सडकमा चाहिँ छुट्टिएको छ, करोडौँ बजेट। कर्णाली प्रदेशको सबभन्दा प्राथमिकताको सडक हो यो। म तपाईँहरूका बिचमा एकदम विश्वासका साथ भन्न चाहन्छु, हामीले चाहिँ पहिलो प्राथमिकताको रूपमा प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने सडकलाई राख्यौँ। त्यस्ता सडक दुईवटा थिए, एउटा चाहिँ बालुवा सङ्ग्रहबाट कुपिन्ने ताल हुँदै खलङ्गा जोड्ने, सल्यान सदरमुकाम जोड्ने, अर्को भनेको चाहिँ सल्ली बजारबाट चौरजारी हुँदै रुकुम मुसिकोट पुग्ने। बजेट वक्तव्यमै चाहिँ बोलिएका सडक हुने दुईवटा, यसमध्ये पनि यो बालुवा सङ्ग्रह खलङ्गा सडकले चाहिँ उछिनेको छ। यो सडक निर्माणको काम प्रारम्भ भइसक्यो, हामीले डोजर चलाएर शिलान्यास गर्यौँ। सडक शिलान्यास होइन, सडक त पुरानो हो, यसको स्तर उन्नतिको चाहिँ शिलान्यास हो, अथवा भनौँ न कालोपत्री गर्ने कामको शिलान्यास आज भएको छ। सल्ली चौरजारी सडक पनि सँगसँगै अगाडि बढेको हो, केही प्रक्रिया ढिलो भयो र भर्खरै 40 करोडको बजेट सुनिश्चित भएको छ। अब बनगाड कुपिन्ने नगरपालिकाका जनता भाग्यमानी भन्ने ठान्नुपर्छ। दुईवटा प्रदेशका अत्यन्त महत्त्वका चाहिँ सडक तपाईँहरूको नगरपालिकामा, हाम्रो नगरपालिकामा, यो मेरो पनि नगरपालिका हो, त्यसैले तपाईँ हामी सबैको नगरपालिकाभित्र परेका छौँ, अत्यन्त प्राथमिकताका सडकहरू। र यो बालुवा सँगै कुपिन्ने खलङ्गा सडकमा हामीले पहिलो वर्षदेखि नै बजेट छुट्याउन थाल्यौँ। पहिलो वर्ष 2 करोड रुपियाँ छुट्टियो, त्यसबाट केही चाहिँ रिटेनिङ वालहरू र केही चाहिँ कल्भर्टहरू निर्माणका काम भए। त्यसपछि अघिल्लो आर्थिक वर्षमा हामीले 4 करोड रुपियाँ विनियोजन गऱ्यौँ, त्यो 4 करोडबाट चाहिँ अब 2 करोड 65 लाखमा सम्झौता भयो। र त्यसो हुँदाखेरि बालुवा सङ्ग्रहदेखि यो बजारसम्म दुईवटा महत्त्वपूर्ण बजार, यो सडकका पनि एउटा चाहिँ केन्द्रबिन्दु जस्ता रहेका चाहिँ बजार बालुवा सङ्ग्रह र यो ढोर पिपललाई जोड्ने चाहिँ काममा हामीले पहिलो प्राथमिकतामा राख्यौँ र अब चाहिँ तीव्र रूपमा यो काम अगाडि बढिरहेको छ, तपाईँले देखिरहनु भएको छ। केही असुविधा त अहिले भएको होला, तर अब कमसेकम यो सालभित्रै अरू सम्पूर्ण इन्फ्रास्ट्रक्चरका काम सकेर अर्को आर्थिक वर्षको सुरुतिरै भदौ असोजतिर कालोपत्रे गर्ने काम सम्पन्न हुनेछ। म निर्माण व्यवसाय साथीहरू र पूर्वाधार विकास कार्यालयसँग यो कुरामा पूर्ण रूपमा विश्वस्त छु। आज सबभन्दा बढी गौरव, सबभन्दा बढी खुसी, सबभन्दा बढी चाहिँ एउटा हर्ष लागेको छ र यो खुसियाली तपाईँहरूसँग सेयर गर्न चाहन्छु। तपाईँ हामीले
यह पछिल्लो समयमा कर्णाली प्रदेश सरकार बनेपछि अथवा संघीयतामा गएपछि प्रदेश निर्माण भएपछि र प्रदेश सरकार गठन भएपछि संयोगले चाहिँ तपाईहरुको प्रतिनिधि आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी पाइसकेपछि यो सल्यान जिल्लामा हामीले विकास निर्माणका धेरै कामहरू अगाडि बढाएका छौँ। संयोगले चाहिँ यो ग्यालमा हाम्रो विशाल उहाँहरूले नै त्यो चाहिँ टेन्डर लिनुभयो भने अझ त्यसमा चाहिँ सजिलो हुनसक्छ। यस यो सडकमा हामीलाई धेरै सजिलो छ, 4 करोडको चाहिँ काम पनि उहाँहरूले नै लिनुभयो अनि त्यसपछि यो 27 करोडको काम पनि उहाँहरूले नै लिएपछि काम गर्नेलाई पनि सजिलो भयो, काम गराउनेलाई पनि सजिलो भयो। कार्यक्रममा भन्नुभएको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कर्णाली सरले प्रदेश सरकारको तर्फबाट, आर्थिक मामिला मन्त्रीजीले गर्नुभएको थियो, मुख्यमन्त्रीजीले गर्नुभएको थियो कि यो बाटोलाई पिच बनाएर कुपिन्ने ताललाई पर्यटकीय क्षेत्रको विकास गरिनेछ, यसको छिटै कार्यान्वयन गरिनेछ भनेको थियो। कर्णाली प्रदेश सरकार भनेको यस्तो सरकार हो कि बोलेपछि काम गर्यो, बोल्यो कि काम गर्यो, त्यस कारणले पनि अत्यन्त खुसी लागेको छ। माननीय मुख्यमन्त्री आर्थिक सल्लाहकार भएको नाताले पनि मलाई अत्यन्त गौरव लागेको छ कि सरकार भनेको भोले र बोले जनतालाई आश्वासन दिन बाँड्ने, फोकल आश्वासन बाँड्ने काम नगर्ने होइन, साँच्चीकै भनेको कुरा काम गर्ने नै हो। यस कारणले पनि मलाई अत्यन्त गौरव लागेको छ। यी 3 विषयले आज म अत्यन्त खुसी छु। ल्याएँ 3 कुराले अत्यन्त खर्चित छु म। पहिलो कुरा हो, हाम्रो पार्टीका कर्णाली प्रदेश सदस्य तथा यस जिल्लाका सचिवले राख्नुभयो यसको विगतको बारेमा। यहाँबाट खलङ्गा जाँदैदा जति बेला शान्ति प्रक्रिया भइरहेको थियो, नागरिकता बनाउनु पर्यो भने तन्नेरी मान्छे त हिँडेर जाने भए बुढापाकालाई नेपाल कोलपुर घुमाएर ल्याउनु पर्ने बाध्यतात्मक अवस्था, र यो कुन प्रदेशमा पर्छ, कुन ठाउँमा पर्छ यो ठाउँ भन्ने कुरा सायद कसैलाई जानकारी नहुने अवस्था। त्यसबाट हामी सर्वदलीय बैठक बसेर चलन थियो त्यति बेला नेकपा माओवादी नेकपा एमाले लगायतका पार्टीहरूको बिचमा। हाम्रो एउटै मात्रै सहमति भयो जिल्लामा कि यहाँ उत्पीडनमा रहेका जनता त्यो क्षेत्रका लागेका मान्छेलाई कुनै पनि हातमा सल्यान जिल्लासँग जोड्नु पर्दछ। सल्यान जिल्लासँग जोड्नको निम्ति सबभन्दा महत्त्वपूर्ण काम हामीले अहिले गर्नै पर्दछ। यो एकदम दृढ सङ्कल्प हामीले गर्यौँ, जसले गर्दाखेरि पार्टीका नेताहरूकै नेतृत्वमा उपभोक्ता समिति सहित बनाएर प्रमुख जिल्ला अधिकारी कर्मचारी लगायत नेपाली सेना प्रहरी समेतले बाटो खनेर 50 लाखको लगानीमा, त्यति बेलाको 50 लाखको लगानीमा ट्र्याक ओपनसम्म भयो र हामी अत्यन्त खुसी भयौँ कि मोटरसाइकल आउने भए, ट्र्याक्टर चल्ने भए, कम्तीमा खलङ्गा जान पाउने भयौँ, असाध्य खुसी भयो। तर त्यति मात्रले चित्त बुझेन किनकि विकास निरन्तर अगाडि बढ्ने विषय हो, त्यतिले रोकिने विषय थिएन। कुन ढङ्गबाट आज कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशमा विकास निर्माणका योजनाहरू अगाडि बढाएको छ, यसका सन्दर्भमा तपाईँहरू धेरै कुरा आज सुन्नुहुनेछ। र यो बाटो खलङ्गा बालासङ्ग्रही भन्थ्यौँ हामीले, खलङ्गा बालासङ्ग्रही बाटो बहुदल प्राप्तिभन्दा अगाडि पञ्चायतकालमा मरिचबानकै पालादेखि जाई शिलान्यास गरिएको बाटो, सुरु गरिएको बाटो बहुदल प्राप्त भइसके पनि दोस्रो आन्दोलनबाट मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि बल्ल यो बाटो ट्र्याक ओपन भएर आज यो बाटो हाम्रा कति पुस्तो पुस्ताले हाम्रो अघि नै पूर्वता साथीहरूले भन्दै हुनुहुन्थ्यो यहाँबाट हामी पैदल जानुपर्ने, त्यसपछि ट्र्याक ओपन भइकन मोटरसाइकल मात्र छिरेपछि पनि धेरै खुसी हामीले, हामी वनका के अरे वनगाडी जनता, यो भेगका जनता, वनगाड पुग्ने नगरपालिका जनता, हामी खुसीले गदगद भयौँ। यति वर्ष बितिसक्दा पनि हाम्रो बाटोले जोखालको चाहिँ गति लिनुपर्ने हुन्थ्यो अथवा वनगाड कुपिने नगरपालिकामा यो बेल्टमा प्रदेशको राजधानी जोड्ने यो बाटोले जुन ढङ्गले गति लिनु पर्थ्यो त्यो ढङ्गबाट गति लिन सकेन। अहिले पनि हामी चाहिँ धुलामे भएर यो बाटोमा हिँड्नुपर्ने हाम्रो बाध्यता, बर्खामा चाहिँ बाटो
पहिरोले पुरिकिन बाटो अवरुद्ध भएको प्रत्येक पटक नगरपालिकाले एक दुई दिनको बिचमा चाहिँ जेसीबी पठाउनु पर्ने र बाटो खोल्नु पर्ने ठेका लागिरहेको यो भन्दा पूर्व निर्माण व्यवसाय सँग जोबाट एसएनआरटीपी बाटो सञ्चालन भएको थियो त्यति बेला पनि निर्माण व्यवसायले बाटो नखोलिदिन नगरपालिकाले आफ्नो खर्च लगाइकन यो बाटो खोल्नु पर्ने जो हाम्रो बाध्यता थियो नगरपालिकाको बाध्यता थियो नगरको बजेट पनि धेरै हामीले यो बाटोमा चाहिँ खर्चिएका छौँ त्यो इस्टिमेट गरेर होइन होला व्यावहारिक रूपमा बाटो बन्द भइसकेपछि नगरपालिकाभित्र यो बाटो पर्ने भएका कारणले पनि हामीले नगरको रकम पनि हामीले खर्चिएका छौँ अब हामी खुसी कानेर छ भने यो चाहिँ कम्पनीले निर्माणको जिम्मा लिइसकेपछि यहाँका पूर्वाधार विकास कार्यालयका चाहिँ प्रमुख पनि यही नगरपालिकाका हुनुहुन्छ निर्माण व्यवसाय यही जिल्लाको हुनुहुन्छ र प्रदेशको राजधानीसँग जोड्ने एउटा महत्त्वको बाटो छ कर्णाली प्रदेशको गौरवका योजना मध्येको बाटो एउटा बाटो यो पनि पर्छ पर्यटकीय क्षेत्र देशैभरिका पर्यटकीय क्षेत्र मध्येको कुबिन नेताले एउटा पर्यटकीय क्षेत्र यो छ पर्यटकीय क्षेत्रलाई मध्यनजर गरिकन पनि यो बाटो 8 मिटरको बनाउनु पर्ने आवश्यकता प्रदेश सरकार र पूर्वाधार कार्यालयले सोचिकन यसको स्टेपेट डिजाइन गर्यो होला जस्तो हामीलाई चाहिँ लाग्छ पूर्वाधार कार्यालयका प्रमुखले पनि तपाईँहरूको माझमा यसका सन्दर्भमा सल्यान जिल्लाका विकास निर्माण र मोटर बाटाका सन्दर्भमा मोटर बाटा र पुलका सन्दर्भमा धेरै कुराहरू प्रष्ट पारिसक्नु भएको छ जिल्लामा जाँदा धेरै गाह्रो धेरै अप्ठ्यारो विषय थियो त्यसलाई हामीले जिल्लामा बस्दाखेरि हामी राजनीतिक पार्टीका प्रमुखहरू तत्कालीन साले सम्बन्धै जिल्ला सम्बन्धैबाट धेरै मिहिनेत गरेर धेरै सङ्घर्ष गरेर म आफै थिएँ हाम्रो अहिलेको मेयर साहब हुनुहुन्थ्यो गोविन्दजी पूर्व एमालेबाट हुनुहुन्थ्यो त्यस्तै हाम्रो प्रकाश ज्वालाजी हुनुहुन्थ्यो लगायत तत्कालीन जिल्लाका नेताहरूले धेरै प्रयास गरेर ट्र्याक ओपन गरेका थियौँ र आज संयोगवश हामी खुसी छौँ कि हामी सबै यहाँ भइरहेकै बेला हाम्रै आँखा अगाडि हामीले बालुवा सङ्ग्रहदेखि बाबियाजोरसम्म हुँदै खल्लासम्मको लागि एउटा कालोपत्री हुने जो खुसीको खबर सुनेका छौँ मन्त्रीजीबाट जो भर्खरै शिलान्यास अथवा उद्घाटन भएको छ त्यसले हामीलाई जरुर पश्चिम सल्यानको हाम्रो जीवन स्तरमा च्यान्ज ल्याउँछ हाम्रो यहाँ पछि परेको भेगलाई अग्रस्थानमा लिन्छ त्यसमा पनि आज पर्यटकीय दृष्टिले बाँके के अरे दाङ र बर्द सुर्खेत तिनवटा ठुला सहरहरूको केन्द्रमा रहेको तन्नु क्षेत्रमा रहेको कुपिने ताल जस्तो पर्यटकीय महत्त्वपूर्ण केन्द्र छ त्यसैले पर्यटकीय हिसाबले धेरै ठुलो विकासको सम्भावना भएको क्षेत्रमा जो प्रकारले कालोपत्री बाटो बन्दैछ त्यसले हाम्रो यहाँको जनता समुदायको यहाँको उद्योग व्यापारको जरुर केही न केही प्रभाव दिन्छ केही न केही जीवन स्तरमा प्रभाव दिनेछ र हामीले केही न केही विकास हुनेछ र यहाँ चाहिँ आर्थिक उन्नति प्रगति हुनेछ भन्ने कुरामा हामीले आशा विश्वास लिएका छौँ नेपालको संविधानले परिकल्पना गरेको 3 तहको सरकार सङ्घ प्रदेश स्थानीय तहमध्ये प्रदेश सरकार अन्तर्गत हाम्रो कार्यालय पूर्वाधार विकास कार्यालय एक अङ्गको रूपमा रहेको छ त्यही प्रदेश सरकारको अङ्गको रूपमा रहेको हाम्रो पूर्वाधार विकास कार्यालय सल्यानले विशेष गरी बाटो र पुल बनाउने गर्दछ र त्यही क्रममा हाम्रो कार्यालयले विशेष गरी पुल र बाटोमा काम गर्दै आएको छ र हाम्रो कार्यालय चाहिँ अब स्थापना भएको सल्यानमा धेरै भएको छैन कार्यालय नयाँ हो यद्यपि हाम्रो कार्यालयले यस सल्यान जिल्लामा गर्दै आएका र अहिले अबको चरणमा गर्ने लागेका केही महत्त्वपूर्ण गतिविधिको बारेमा यहाँ उपक्ष समक्ष थोरै म जानकारी गराउन चाहन्छु हाम्रो यस कार्यालयले सडकहरू विशेष गरी पालिका पालिकाको मुकामहरू जोड्ने सडक पालिका हुँदै हाम्रो राजधानी गृहनगरसम्म जोड्ने सडकहरूको बाटोको निर्माण गर्ने गर्दछ त्यस अन्तर्गत हाम्रा केही महत्त्वपूर्ण बाटोको नाम म यहाँ भन्न गइरहेको छु एउटा बाटो भनेको हाम्रो लुहाम काभ्रा रामपुर हुँदै कालीमाटी जोड्ने सडक यस सडकले हाम्रो क्षेत्र नम्बर 2 का पालिकाहरू विशेष गरी छत्रेश्वरी कपुरकोट त्रिवेणी गाउँपालिकालाई हाम्रो राजधानी सुर्खेतसम्म जोड्ने एकदम छोटो बाटोको लागि हामीले त्यसलाई चाहिँ लिएका छौँ त्यो बाटो अब निर्माणको चरणमा अन्तिम चरणमा छ त्यसको ट्र्याक ओपन अब 2 किलोमिटर मात्र बाँकी छ त्यो पछि हामी सहजै रूपमा त्यो त्यहाँका बासिन्दाहरू सुर्खेत राजधानीसम्म
जाने बाटो सहज हुने कुराको हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी अर्को बाटो भनेको थारमरे चौरजारी हुँदै हाम्रो चौरजारी जोडी सडक, त्यो सडकको चाहिँ अहिले 10 करोडको ठेक्का हामीले सम्झौता गरी निर्माण व्यवसायबाट काम सुरु भइसकेको छ र त्यसै गरी फेरि अर्को 10 करोडको प्याकेजको काम अब हामीले ठेक्का प्रक्रियामा त्यो अगाडि बढेको छ। त्यो बाटोको निर्माण भए पश्चात हाम्रो बागचोर कुमाक हुँदै हाम्रो दारमाका बासिन्दाहरूलाई सहज हुने र हाम्रो सल्यान जिल्लाबाट अर्को अन्तर जिल्ला रुकुम जिल्लासँग जोडिने सहज बाटोको रूपमा त्यसलाई हामी लिन सक्नेछौँ। त्यसै गरी रिम सोलाबाङ सडक खण्ड, यो सडकले अब यो सडक चाहिँ हामी निकट भविष्यमा यसको चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढ्दैछ। यो बाटोले हाम्रो रुकुम हुँदै रोल्पाको सिमानासम्म जोड्ने र यसले पनि हाम्रो सल्यान जिल्लालाई रोल्पा जिल्लासँग जोड्नेको रूपमा यसले अगाडि बढाएका छौँ हामीले। त्यसै गरी अर्को भनेको हाम्रो ढोडचौर छापडाँडा मैदु पोखरी हुँदै सल्ली बजार जोड्ने सडक, यो सडकले हाम्रो सल्यान जिल्लाको सिद्धकुमाक बनगाडको माथिल्लो भेग हुँदै यसलाई सल्ली बजार हुँदै हाम्रो सुर्खेतसम्म जोड्ने सडक, जसले गर्दा त्यहाँका बासिन्दालाई हाम्रो सुर्खेत राजधानीसम्म जोड्नलाई यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसै गरी अर्को हाम्रो भनेको चाहिँ सल्ली बजार मैदु पोखरी पाहापानी हुँदै स्वारा जोड्ने सडक, यो सडकले चाहिँ हाम्रो यो अहिले चलिआएको जहाँ हामी आज शिलान्यास गर्दैछौँ त्यो शिलान्यास गर्दै गइरहेको बाटोको वैकल्पिक बाटोको रूपमा त्यसले चाहिँ काम गर्नेछ। कुनै बेला चाहिँ यो बाटो अवरुद्ध हुने या चाहिँ कुनै बेला यो बाटो चाहिँ त्यस्तो समस्या आयो भने हामीले वैकल्पिक बाटोको रूपमा त्यसलाई युज गर्नेछौँ र त्यहाँका बासिन्दालाई त यो चाहिँ स्वाभाविक रूपमा पनि टेवा त पुर्याउँछ नै। अर्को त्यसै गरी आज हामी अर्को बालुवा सँगै ज्यामिरे खलङ्गा सडक छ, यो जहाँ हामी आज यो शिलान्यास कार्यक्रम गर्दैछौँ यो बाटोमा हाम्रो कार्यालय पूर्वाधार विकास कार्यालयले 2 चरणमा ठेक्का लगाएको छ। पहिलो चरणमा बालुवा सँगैदेखि यो ढोरपिपलसम्म 4 करोड रुपियाँ लागत अनुमान भएकोमा हामीले 2 करोड 65 लाखमा हाम्रो सम्झौता भएको छ र तपाईँले देखिसक्नु भएको छ यसमा चाहिँ कामहरू यसको ब्याक कटिङको काम सम्पूर्ण सकिसकेको छ। अब हामीले यसमा वाल ड्रेन बनाइसकेपछि हामी अब यसमा छिटै पिच गर्ने भन्ने छ यो बालुवा के ढोरपिपलसम्म र ढोरपिपलबाट हाम्रो माथि बाबिया चौरसम्मको सडक खण्ड छ, त्यो सडक खण्ड अब हामी सम्झौता भइसकेको छ 18 करोड 18 लाख रुपियाँमा सम्झौता भएको छ। त्यति भए अब हामी यसबाट काम सुरु गर्दैछौँ। यो बाटोको बारेमा अलिकति थोरै तपाईँलाई जानकारी गराउँदाखेरि लागत अनुमान 27 करोड जति थियो र त्यसको चाहिँ सम्झौता रकम भनेको 18 करोड 18 लाख हो। यो बाटो हाम्रो 8 मिटर चौडाइको हुनेछ, यो बाटो 8 मिटर चौडाइमा 5.5 मिटरको पिच हुन्छ, हाम्रो कालोपत्रे पिच प्रिमिक्स कार्पेटिङ भन्ने पिच हुन्छ, 1 मिटरको नाली हुन्छ ड्रेन र 75-75 सेन्टीको हाम्रो सोल्जर भन्ने हुन्छ, साइड साइडमा ग्राभेलसम्म गरेर हामी छोड्छौँ। त्यसो गर्दा हाम्रो 8 मिटर कुल बाटो हुनेछ। यो बाटो बन्दै गर्दा हाम्रो अपेक्षा के हो भने यो बालुवा सँग्रै ज्यामिरे खलङ्गा सडक बन्दै गर्दा यो सल्यान जिल्लाको लागि एउटा लाइफ लाइन हो भन्ने हामीले लिएका छौँ। यसले यसको विकास हुँदै गर्दा सल्यानका जनताको लागि, सल्यान जिल्लाको लागि आर्थिक तथा सामाजिक रूपमा यो सल्यान जिल्ला सबल हुने कुरामा यो कोसे ढुङ्गा साबित हुन्छ भन्ने हाम्रो कार्यालयको बुझाइ छ। सम्पन्न राम्रो तरिकाले हामीले चाहिँ अगाडि बढाउनु पर्छ। यसको से राम्रोको पनि राम्रो गरेर चाहिँ यसको से हामीले चाहिँ हासिल गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहीँ वरिपरि रुकुम सल्यान जाजरकोट सुर्खेत नेपाल अन्तरमा हाम्रा चाहिँ 20 प्रोजेक्ट हुँदाहुँदै पनि यो प्रोजेक्ट हामीले चाहिँ हाम्रो कम्पनीले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ हामीले यो टेन्डर तपाईँको 27 करोड 35 लाखको टेन्डरलाई हामी 18 करोड 18 लाखमा हाम्रो निर्माण कम्पनीले ड्रप गरी हामीले 27 करोड 35 लाखको काम सुसम्पन्न गर्ने र एउटा गुणस्तरीय ढङ्गले अगाडि बढाउने भन्ने मान्यताका साथ हामीले हालेका हौँ। हामीले हाल्नै भित्रको कारण के छ भने हाम्रा चेयरमेन गाल्वाका चेयरमेन नरहरी थपलियाको पनि चाहिँ ससुराली गाउँ यही बनगार कुपिनी नगरपालिका र मेरो पनि नेपालगञ्ज
र खलङ्गा आवाजातको केन्द्र र मेरो नगरपालिकासित जुटेको खुपिन्ने नगरपालिका भएको हुनाले पनि यसलाई हामीले चाहिँ एकदम राम्रो तरिकाले निर्माण गुणस्तरपूर्ण तरिकाले चाहिँ निर्माण सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँको पहिलो बालुवा सङ्ग्रहदेखि यहाँसम्मको 4 करोडको टेन्डर पनि हामीले 2 करोड 65 लाखमा चाहिँ हामीले झन्डै 1 करोड 35 लाख रुपियाँ घटेर लियौँ। यो 27 करोड 35 लाखको टेन्डर पनि हामी 18 करोड 18 लाखमा हामीले चाहिँ यो टेन्डर लियौँ। तर तपाईँहरूलाई यति धेरै घट्यो कतै यो यो बाटोमा दायाँ बायाँ हुने हो कि यो गुणस्तर हिँड्ने हुने हो कि भन्ने तपाईँहरूले कल्पनै किन नगर्नुहोस् भने यसका वरिपरि हामीसँग चाहिँ 20 प्रोजेक्टहरू जो तपाईँको हामी चाहिँ कति पनि नघटेर कति पनि चाहिँ तपाईँको चाहिँ बिलो नभएर हामीले गरेका प्रोजेक्टहरू छन्। त्यस कारणले पनि हामीले यसलाई राम्रो गराउन ती प्रोजेक्टका कति पनि बिलो नगएका प्रोजेक्टहरू 2-4% बिलो गए पनि मलाई यसलाई गुणस्तरीय ढङ्गले अगाडि बनाउने कुरा म तपाईँलाई चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु निर्माण कम्पनीको तर्फबाट। तर 8 मिटरको बाटो र 5.5 मिटरको पिच बनाउन गर्ने एउटा मापदण्ड हुँदाहुँदै तपाईँको यो मापदण्डलाई फेरि जानेर या नजानेर तपाईँको हुँदाखेरि कुनै न कुनै उसबाट चाहिँ तपाईँको अवरोध गर्ने काम भएको छ। म मुख्यमन्त्रीज्यूलाई मुख्यमन्त्रीका सल्लाहकारज्यूलाई र आर्थिक मामिला मन्त्रीज्यू र पार्टी नेतागण र पूर्वाधारका कार्यालय प्रमुखलाई पनि यो विषयमा तपाईँहरूले अलिकति सोच्नु पर्यो। हामीले भन्यौँ हामीले के भन्यौँ हामी बाटो ट्र्याक कटिङ गर्दै गइरहेका थियौँ हाम्रो ट्र्याक कटिङलाई रोक्ने काम गर्यो हामी 8 मिटरको नम्स अनुसार गएको थियौँ अहिले रोक्नुहोस् भन्ने हामी यसलाई निरन्तर रूपमा अगाडि बढाएर यसको समय पनि 2 वर्षको छ तर 1 वर्षभित्रै हामीले चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यिनी तपाईँको चाहिँ हामी यो पकालहरू वालहरू ग्याबिनहरू होइन यिनीहरूलाई चाहिँ हामी 1 वर्षभित्र सक्ने र अझ 1 वर्षभित्र हामी पिच गर्न पनि सक्ने हैसियतमा छौँ। हामीसित निर्माण सामग्रीहरू यो बाटो पिच गर्नलाई सबै एभाइलेबल हुन्छ तर फेरि यो बाटो आफ्नै भएको कारणले पनि के हो भन्दा तपाईँको यो यहीभित्र अहिले कटिङ गरेर अहिले स्ट्रक्चर काम सकेर अहिले पिच गर्दाखेरि अहिले गरेको कटिङ यही वर्ष गरेको कटिङ थियो पहिरोले आएर चाहिँ हाम्रा चाहिँ स्ट्रक्चरहरू बिगार्लान् भनेर हामीले 1 वर्ष चाहिँ ग्याप राखेका छौँ। अर्को आर्थिक रूपमा पिच यो वर्ष स्ट्रक्चर सक्ने कुरा तपाईँहरूलाई हामी म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।